Namaste everyone. So यो Vivo V27 Vivo को लेटेस्ट प्रिमियम मिड रेंज फोन यो फोन को प्राइस चाहिँ 59,000 रुपैयाँ रहेको छ। यसको 8GB RAM र 256GB स्टोरेज भेरिएन्ट को लागि नेपालमा चाहिँ Vivo ले अझै महँगो पर्ने V27 Pro चाहिँ लन्च गरेन र Vivo ले अहिले आफ्नो फ्लैगशिप X सिरिज पनि नेपालमा ल्याएको छैन। सो यो फोन चाहिँ Vivo को तर्फबाट सबैभन्दा महँगो फोन हो नेपाली मार्केटमा। ओके, सुरुमा चाहिँ बक्समा के आउँछ भनेर भनिदिइहाल्छु है त। यहाँ फोन बाहेक यु अल्सो गेट यस्तो खालको क्लियर केस, 66 वाट को फास्ट चार्जर, अलिकति पेपर वर्क र एउटा सिम इजेक्टर टुल। ल अब चाहिँ यो फोनको रिभ्यू सुरु गरौँ। Vivo को V सिरिज को मेन अट्र्याक्सन चाहिँ जहिले पनि डिजाइन नै हुन्छ र यो पालि पनि Vivo ले V27 मा चाहिँ निकै राम्रो डिजाइन दिएको छ। प्लस यो फोनको ह्यान्ड्स अन फिल पनि मज्जाको छ, लास्टै रिफाइन टाइपको छ अनि यहाँ यस्तो कर्भ साइड छ अगाडि र पछाडि। सो ओभरअलमा चाहिँ यो फोन निकै प्रिमियम फिल हुन्छ। प्लस Vivo ले चाहिँ डिजाइनमा जहिले पनि केही न केही नयाँ ल्याउन खोजिरहेको हुन्छ। V25 जस्तै यो फोनमा पनि यसको ब्याकको यो कलर चाहिँ युभी लाइट पर्दाखेरि चेन्ज हुन्छ। भित्र हेर्दाखेरि चाहिँ लाइट ब्लू छ, बाहिर घाममा चाहिँ यो डार्क ब्लू हुन्छ। सो इट्स भेरी इन्ट्रेस्टिङ। तर V27 को डिजाइनको कुरामा मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ यति महँगो फोन भए पनि यहाँ तपाईले आइपी रेटिङ चाहिँ पाउनुहुन्न, जुन चाहिँ तपाईले स्यामसङको Galaxy A54 र अझै सस्तो पर्ने Galaxy A34 मा समेत पाउन सक्नुहुन्छ। एनीवे, डिस्प्ले तर्फ चाहिँ मलाई खासै कम्प्लेन छैन। राम्रो A+ क्वालिटीको एमोलेड स्क्रिन छ यहाँ विथ 120 हर्ट्ज को रिफ्रेश रेट र यहाँ चाहिँ अब पहिलाको Vivo फोन्सहरुमा हुने जस्तो टियर ड्रप नच नदिएर Vivo ले पञ्च होलमा अपग्रेड गरेको छ अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ कि बेजल्सहरु पनि निकै सानो छ। सो भ्युइङ एक्सपिरियन्स चाहिँ V27 मा निकै राम्रो छ भन्न सकिन्छ। त्यसैगरी यहाँ चाहिँ HDR10+ र वाइडब्यान्ड L1 सर्टिफिकेसन सबै छ। सो कन्टेन्ट हेर्नको लागि चाहिँ यो फोन राम्रै छ भन्न सकिन्छ। तर Vivo ले OTT प्लेटफर्म्समा HDR भिडियो प्लेब्याकको सपोर्ट चाहिँ यहाँ दिएको छैन अझै पनि, जुन चाहिँ मेबी अपडेटको मार्फतबाट आउँछ होला। एनीवे, एउटा अर्को चित्त नबुझेको कुरा चाहिँ यहाँ Vivo ले सिंगल स्पिकर मात्रै दिएको छ। सो तपाई गीतहरु धेरै सुन्नुहुन्छ भने चाहिँ अलिकति खिन्न लाग्न सक्छ। पास्टमा पनि Vivo को V सिरिज को फोन्सहरुलाई हेर्ने हो भने जहिले सिंगल स्पिकर हुने गर्थ्यो। सो यो कुरामा चाहिँ कम्पनीले इम्प्रुभ गर्नुपर्ने देख्छु म। अनि अर्को कुरा चाहिँ यो फोनको ह्याप्टिक्स छ नि, भाइब्रेसन फिडब्याक जुन चाहिँ फोन रिङ हुँदा अथवा टाइप गर्दाखेरि आउँछ, त्यो पनि निकै एभरेज छ, जुन चाहिँ यति प्रिमियम फोनको लागि अलिकति सुहाउँदैन जस्तो लाग्छ मलाई। सो मैले अघि नै भने जस्तै एक्सपिरियन्स वाइज चाहिँ अलिकति काम गर्नुपर्ने देखिन्छ Vivo ले। ओके, पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ Vivo V27 मा MediaTekको नयाँ Dimensity 7200 भन्ने प्रोसेसर युज भएको छ, जुन चाहिँ पावर एफिसिएन्ट 4nm प्रोसेसमा बनेको हो। र अब कन्टेक्स्टको लागि चाहिँ यो चिपसेटलाई Vivo V25 मा भएको Dimensity 900 सँग कम्पेयर गर्ने हो भने इट इज मच फास्टर, चाहे त्यो CPU मा होस् या GPU मा नै। इनफ्याक्ट Dimensity 7200 को पर्फर्मेन्स इज समवेयर बिट्विन क्वालकमको Snapdragon 778G र Snapdragon 870। तर यो चिपसेट चाहिँ जति पावरफुल भए तापनि Vivo ले अलि राम्रोसँग अप्टिमाइज चाहिँ यहाँ गरेको छैन। जस्तै यो फोनमा चाहिँ Vivo ले 120 हर्ट्ज रिफ्रेश रेट त्यस्तो राम्रोसँग अप्टिमाइज गरेको छैन। सो UI मा चाहिँ यताउता स्टटर हुन्छ। त्यो बाहेक V27 को क्याजुअल एभ्रीडे युज लाइक मल्टिटास्किङ ओर इभन क्यामेरा लेन्स स्विच गर्दा समेत फ्याट्टफुट्ट स्टटर्सहरु भएको चाहिँ नोटिस हुन्छ। हुन त मैले टेस्ट गर्न थालेपछि यहाँ दुईवटा अपडेट्स चाहिँ आइसक्यो जसले ओभरअल सिस्टम स्मुथनेसलाई राम्रो बनाएको छ, बट देयर इज स्टिल मच वर्क टु बी डन हियर। मुभिङ अन, V27 चाहिँ एउटा गेमिङ फोन त होइन, तर यहाँ चाहिँ तपाईले हेभी गेम्स जस्तै PUBG, कल अफ ड्युटी र मेक अरिना चाहिँ ठिकठाकै खेल्न सक्नुहुन्छ। तर FPS चार्ट हेर्नुहुन्छ भने त्यस्तो स्मुथ FPS नम्बर चाहिँ यसले दिँदैन। प्लस गेम खेल्दाखेरि हल्का हिट पनि हुन्छ यो फोन। अब यसमा चाहिँ यस्तो खालको स्लिम डिजाइन भएर पनि हो त्यो भएको, नर्मल युसेजमा चाहिँ यो फोन त्यस्तो तात्ने समस्या चाहिँ हुँदैन। सफ्टवेयरको मामलामा चाहिँ इट रन्स अन FunTouch OS 13 बेस्ड अन Android 13 र Vivo को FunTouch OS चाहिँ अब स्यामसङको One UI अथवा इभन नथिङ OS जतिको मोडर्न र रिफाइन छैन, तर इट्स युजेबल नै। स्याडली Vivo ले चाहिँ यो फोनमा यति वर्षको अपडेट दिन्छु भनेर चाहिँ आफ्नो अपडेट पोलिसी खुलाएको छैन। स्यामसङको Galaxy A54 मा चाहिँ वी गेट 4 वर्षको OS अपडेट, OnePlus 11 आरमा 3 वर्षको OS अपडेट दिन्छ। सो Vivo ले पनि आफ्नो V सिरिजमा चाहिँ यति वर्षको अपडेट आउँछ भनेर कमिट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई टु स्टे कम्पिटिटिभ।
एनिवे अब क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ Vivo फोन्सहरुको क्यामेरा चाहिँ इन जनरल नै राम्रो नै हुन्छ र यो फोनमा पनि क्यामेरा राम्रो छ Vivo V27 मा चाहिँ तपाईले 50 मेगापिक्सलको सोनी सेन्सर युज भएको पाउनुहुन्छ विथ OIS लास्ट इयरको कम्प्यारिजनमा चाहिँ यो सेन्सरको पिक्सल साइज इज लार्जर जसले गर्दा यसले थप बेसी लाइट क्याप्चर गरेर राम्रो इमेजेस निकाल्न हेल्प गर्छ सो लो लाइट सिनेरियोमा चाहिँ यो फोनबाट मज्जाको फोटो आउँछ मोस्ट अफ द टाइम Samsungको Galaxy A54 सँग कम्पेयर गर्दाखेरि चाहिँ त्यो भन्दा पनि बेटर आउँछ धेरै जसो सिनेरियोमा जो नोइज कन्ट्रोल र शार्पनेसको कुराहरुमा चाहिँ V27 को नाइट टाइम फोटोजहरु अलि बेटर छ डे टाइममा पनि प्लिजिङ फोटो खिच्छ यो फोनले डिफल्टमा चाहिँ अलिकति पन्ची कलरहरु चाहिँ प्रोड्युस गर्छ यसले सो तपाईलाई त्यो एकदमै स्याचुरेटेड इमेजेसहरु मन पर्दैन भने नेचुरल भन्ने मोड पनि छ जसले चाहिँ कलर्सहरुलाई अलि टोन डाउन गरिदिन्छ कहिलेकाहीँ चाहिँ एक दुईवटा सिनेरियोमा एक्सपोजर ह्यान्डल गर्न नसकेर कलर मेसअप चाहिँ गर्छ V27 ले तर 95% अफ द टाइम चाहिँ प्लिजिङ फोटोहरु तपाईले यो फोनबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ अल्ट्रा वाइड शट्स भने चाहिँ यो दुवै फोनबाट सबपार मात्रै आउँछ सो 60,000 को प्राइस रेन्जमा अल्ट्रा वाइड एंगल क्यामेरा तपाईलाई राम्रो चाहिन्छ भने चाहिँ यु शुड डेफिनेटली चेक आउट द नथिङ फोन 1 लाइकवाइज पोर्ट्रेट्स र सेल्फिजमा पनि Vivo V27 ले सब्जेक्टको फेस ब्राइटन अप गरिदिनेको साथसाथै स्किन टोनलाई स्यामसङले जतिको रेन्डर चाहिँ गर्न सक्दैन तर फेरि कसैलाई चाहिँ ब्युटिफाइड टाइपको फोटो नै मन पर्छ सो त्यो आफ्नै चोइसको कुरा हो भनौं न अनि साथै Vivo V27 मा चाहिँ लो लाइट पोर्ट्रेट्सको लागि भनेर पछाडीपट्टि यस्तो अरा लाइट पनि दिएको छ Vivoले जुन चाहिँ बजारमा पाइने ठुलठुलो रिङ लाइटहरु हुन्छ नि त्यसको एउटा छोटो भर्जन हो भन्न सकिन्छ अब भिडियोजतिर लाग्नु पर्दा Vivo V27 ले चाहिँ 4K 30 FPS सम्म रेकर्ड गर्न सक्छ र अनलाइक Galaxy A54 Vivoले चाहिँ भिडियोजको लागि OIS डिसेबल गरिदिएको छैन सो नेचुरली यसको भिडियोजहरु दे कम आउट मच स्टेडियर बट फोटोजमा जस्तै भिडियोजमा पनि एक्सपोजर मेन्टेनेन्स भने चाहिँ अलिकति बेटर हुन सक्छ सेल्फी भिडियोको लागि Vivo V27 मा चाहिँ तपाईले अप टु 4K 30 FPS सम्मको अप्सन पाउनुहुन्छ जस्ट लाइक द Galaxy A54 क्वालिटीको कुरा गर्नु पर्दा यसको फिल्ड अफ व्यू वाइडर चाहिँ छ तर फेरि ओभरअल भिडियो क्वालिटी चाहिँ मलाई Galaxy A54 को नै राम्रो लागेको छ ओके फाइनली अब कुरा गरौँ ब्याट्री लाइफको बारेमा यसमा चाहिँ ठिक्कैको 4600 mAh ब्याट्री छ र यसमा चाहिँ अब एनर्जी एफिसिएन्ट 4nm को प्रोसेसर भएकोले गर्दा Vivo V27 बाट मैले राम्रै ब्याट्री इन्ड्युरेन्स पाइराखेको छु अराउन्ड 6.5 to 7 hours अन एभरेज टिक छ भनौं न अनि यसको यो 66 वाटको फास्ट चार्जरले पनि यसलाई 55 मिनेट जस्तोमा नै फुल चार्ज गरिदिन्छ सो ओभरअलमा चाहिँ Vivo V27 एउटा अट्र्याक्टिभ प्रिमियम डिजाइन र डिसेन्ट क्यामेराज खोज्नेहरूको लागि चाहिँ ठिकै अप्सन हुन जान्छ र राम्रो कुरा चाहिँ पहिला जस्तो इन्डियाको कम्प्यारिजनमा यो फोन त्यस्तो ओभर प्राइस्ड पनि छैन यहाँ नेपालमा विच इज गुड न्यूज यदि भन्दै गर्दा Vivoले सफ्टवेयर अपडेटबाट परफर्मेन्स एस्पेक्टलाई चाहिँ अलि बेटर बनाउनु पर्ने देख्छु म किनभने यो फोनमा भएको Dimensity 7200 चिपसेट छ नि त्यसको एक्सपिरियन्स चाहिँ इट शुड हैव बीन मच बेटर देन व्हाट यु गेट हियर अनि अलमोस्ट 60,000 पर्ने फोनमा पनि Vivoले केही सफ्टवेयर कमिटमेन्ट नदिएको कुरा पनि इम्प्रुभ गर्नुपर्ने देख्छु म यति भन्दै गर्दा आई स्टिल थिंक 60,000 को प्राइस ब्र्याकेटमा Samsungको Galaxy A54 or Nothing Phone 1 is slightly more balanced offering तर Vivoको V27 is not a bad option too especially यसको यो राम्रो डिजाइन अनि कर्भ डिस्प्ले र ओभरअल क्यामेरा एबिलिटीलाई हेर्ने हो भने ओके सो एभ्रीवान यही नै थियो हाम्रो Vivo V27 को अनबक्सिङ र रिभ्यू हामीले चाहिँ हाम्रो वेबसाइटमा एउटा ब्लाइन्ड क्यामेरा टेस्ट पब्लिश गरेको छौं बिट्विन Galaxy A54 एन्ड द Vivo V27 सो त्यो चाहिँ म डिस्क्रिप्सनमा राख्दिन्छु यु क्यान चुज विच क्यामेरा यु लाइक द बेस्ट यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद